चाहिँ हाम्रो आजका कार्यक्रम प्रसङ्ग गर्दै विशेष गरी लगायतका प्रोग्राम गर्दा गइराख्नु भएको छ। हेलो जाम के नमस्ते आउनुभएको छ कति जानु नि कति जानु नि कति जानु नि एक्लै भा ए मेरो भा सबै फाट्ने भयो त अब कार्यक्रम सकिने बित्तिकै सब उठ्यो हुरु जान लाग्यो त जुन मुसलाई हेर्न ओइ नचिन्दिनु भएर हिँड्दा आऊ त कहिले आऊ यतै छौ देख्दिन त म त इन्को अन्टो हा इन्को अन्टो हो त के दिन लाएर छन् मायाको चिन्नु बाँचेको सबैलाई देखिन्न नमस्कार नमस्कार कहाँबाट हो क्या तपाईँ बाँझो खेती जाने कताहरू आने कताहरू खासमा कहाँबाट नमस्कार आराम हुनुहुन्छ बाइकमा हो बाइक ल्याएन के तपाईँ चलाउनुहोस् तिनजना गयो मेरो बाइक त होइन त यो भिडभाड पनि छ तर अहिले चाहिँ तपाईँ बाइकमा आउनु हामी हिँड्दै जान्छौँ